अहिले तपाईँको जागिर माग्न दिनमा 10 जना 15 जना आइरहेको हुन्छन् दाइ जागिर लगाइदिनु पऱ्यो भनेर तपाईँको ती बुढा आमा जसको खुट्टामा चप्पल छैन एक कोस पारी गरेर चाहिँ तपाईँको पानी लिएर आएर खानुपर्ने बाध्यता भएको बुढी आमाले छोरालाई चाहेर नचाहेर पनि काठमाडौँ पठाउनु परेछ र ऊ आउँछ काठमाडौँ आइसकेपछि रोजगारी छैन ती बुढी आमाले कहाँबाट पैसा कमाएर त्यो छोरालाई पठाओस् अनि खान पाओस् भएपछि अनि विदेश नगर गर्ने के त भएपछि राज्यले तपाईँको हेर्नुहोस् जब तकसँग राज्यले यतिजना मान्छे तैँले रोजगारी दिए तँलाई यति वर्षको लागि ट्याक्स फ्री भन्नुहोस् त हरेक युवा नेपाल फर्किन्छ